टेन इयर्सको ग्यापमा मैले अब फिलिङको हिसाबले लग्यो भने चाहिँ त्यसमा चाहिँ रियल फिल गर्नुभयो भने भित्र के भन्छ कन्टेम्प्लेसन गर्नुभयो भने फिलिङको डाइसेक्सनहरू त्यसको चिरफारहरूमै बढी मेरो फोकस छ। त्यसमा धेरै के भन्छ त्यसको फर्महरू अलिकति अफ भएर त्यो चाहिँ एब्स्ट्र्याक्टमा आउँछ। सायद अहिले यही म यही प्रोसेसहरूमा छु। मैले मेरो फिलिङहरूलाई पोर्ट्रेट गर्नु सकेँ कि सकिनँ भन्ने कुराहरू हुन्छ। कुनै पनि मैले पिक्चरलाई अब सपोज ल्यान्डस्केपलाई कतिको समय एक्युरेट उतारेँ, जस्तै मैले मेरो फिलिङलाई कतिसम्म एक्युरेट उतारेको छु र त्यो एक्युरेट उतारेको नै सायद मेरो के छ मेरो पर्सनालिटी हो कि त्यस व्यक्तित्व चित्रमा। नर्मली म पेन्टिङको पछाडि थट प्रोसेसहरू चाहिँ लामो छ। कुनै पनि चिज मैले अब एउटा पेन्टिङलाई सोच्नलाई मलाई निकै समय लाग्यो हुन्छ, तर त्यो गर्नलाई चाहिँ स्पोन्टेनियस हुन्छ। त्यसमा सङ्ख्याले पनि त्यसको सेटिस्फ्याक्सन दिने कति ठाउँमा चाहिँ म चाहिँ अलिक प्रडक्ट पनि अलिक बढी भएन स्पोन्टेनियस भएर चाहिँ अलिक प्रडक्टमा बढी जोड दिन थालिरहेको छु। म चाहिँ पुरै स्टाइल त त्यसरी म भन्दिनँ, तर म मेरो टाइटल चाहिँ म मेरो सबै इन्स्टलेसनहरू होइन मल्टिमिडियाहरू हुन्छ, सब्जेक्टहरू के अरू कुनै पनि मिडियमको नामहरू हुन्छ, तर म चाहिँ मेरोलाई चाहिँ अहिले चाहिँ यसलाई चाहिँ एब्स्ट्र्याक्ट नै भन्दाखेरि मलाई सन्तोष लाग्छ। र यसमा पनि मैले कामहरूको चाहिँ थिमहरू चाहिँ अहिलेसम्म मेरो स्टिल थिमहरू चाहिँ के भयो त्यो थिमहरू चाहिँ एक्सेप्टेन्स भनेर त्यो टाइटलहरू चाहिँ दिएको छ। कुनै पनि चिजलाई स्वीकार्ने स्वीकारको फर्महरू चाहिँ यो हुनुपर्छ भनेर म चाहिँ र यो चाहिँ ऊ त के त्यसको ऊ त प्रेजेन्टेसन त यसलाई त्यो प्रेजेन्टेसनको फर्म त एब्स्ट्र्याक्ट नै हुनुपर्छ। आर्टले चाहिँ त्यो अब कुनै पनि अब भ्युअर्सले मेरो पेन्टिङमा कुनै केही चिज फिल गर्यो अरे, तर त्यो फिल गरेको चाहिँ कस्तो भनेपछि अब मैले ब्ल्याक बनाइरहेको छु उसले मेरो पेन्टिङमा ब्राउन फिल गर्यो भने चाहिँ म आर्टिस्टलाई क्वेसन गर्नुपर्छ। मैले मेरो पेन्टिङ ब्ल्याक बनाइरहेको छु अनि उसले चाहिँ आएर ब्राउन फिल गर्यो भने त्यो चाहिँ आर्टिस्टलाई क्वेसन गर्नुपर्छ, के अरे आर्टिस्टले पनि सेल्फ क्वेसन गर्नुपर्ने हुन्छ। र अब यदि मैले मेरो पेन्टिङ ब्ल्याक बनाएको छु भने कसैले ब्ल्याक नै बुझ्दैन, त्यो हाइटको भ्युअर्सहरूमा पनि त्यो सेन्सिटिभिटीको हाइटहरू हुन्छ, उनीहरूको एस्थेटिकको हाइटहरू हुन्छ, उनीहरूले एस्थेटिकलाई धारणा गर्ने कुराहरूमा त्यो उनीहरूको पनि स्तरहरू हुन्छ। र कसैले सोच्छ तर यतिको होस् कि मेरो पेन्टिङलाई पर्सेन्ट ब्लू मात्रै भनिदियो भने मलाई खुसी लाग्छ क्या। ब्ल्याक त भन्नु सक्दैन होला कुनै भ्युअर्सले, कुनै अब राम्रै भ्युअर्स आयो भने त्यसले ब्ल्याक नै भन्दैन, तर पर्सेन्ट ब्लू भने मात्रै भने मैले चाहिँ के अरे भ्युअर्सलाई केही उत्प्रेरक बनाएँ कि जस्तो लाग्छ क्या मलाई। त्यसमा चाहिँ मेरो हिसाबमा चाहिँ अब्जेक्टिभ आर्टहरू चाहिँ बोल्नु सक्छ होइन। अब कोहीले अब्जेक्टिभ आर्टहरूको पनि एकदम सेन्सिबल अब्जेक्टिभ आर्टहरूले त्यसले फिल पनि गराउँछ होला क्या बोल्यो, तर मेरो आर्टमा चाहिँ म बोल्ने भन्दा पनि फिल गराउनुपर्छ। आर्टिस्टले टाइटल मात्रै राख्दै पनि पुग्छ, कुनै चिज लामो बोलिराख्नुपर्छ भन्ने छैन। र भ्युअर्सले त्यो टाइटल चाहिँ हामी किन राख्छौँ भनेपछि भ्युअर्सले त्यो ढोका जस्तै हो, झ्यालबाट चाहिँ नजाओस् भ्युअर्स भनेर हामीले त्यो टाइटल चाहिँ ढोका जस्तै एउटा ढोकाको रूपमा राख्छौँ, र त्यति मात्रै बोल्यो पनि काफी हुन्छ के भन्छ पेन्टिङ बुझ्नुलाई चाहिँ फिल गराउनुलाई चाहिँ होइन। अब अहिले त ग्लोबल इस्युहरू उठिरहेको हुन्छ जस्तो छ भने त्यसमा नि आर्टिस्टहरू कति ठाउँ अलिकति रेस्पोन्सिबल हुनुपर्छ यो ग्लोबल इस्युहरू कुनै इम्पोर्टेन्ट इस्युहरू छ त्यसमा। तर हामी जहिले पनि अहिले त यति भइसक्यो कि अहिले सबै प्रायः जस्तो संस्थाहरूले या कुनै अब एनजिओहरूले त्यस्तोहरू कुनै स्लोगन बेस थिम दिएर कामहरू गरेर नेपालमा के भइरहेको छ भने मेरो आफ्नो पर्सनल हिसाबले चाहिँ मलाई के लागिरहेछ भने यस्तोमा कतिको इन्भल्भ हुने आफू होइन के चाहिँ म चाहिँ सोध्छु, हाम्रो पढाउने शैलीहरू कतिको हामीसँग के भन्छ कतिको साइन्टिफिक छ त्यो कुरा चाहिँ हामीले खोज्नुपर्ने बेला भइसक्यो क्या। हाम्रो पढाइहरू पढाउने के अरे लेसन्सहरू होइन त्यो सायदहरू त्यो लेसन्सहरू पुरानो ढाँचाको भएर हो कि होइन स्टुडेन्ट्सहरूको नयाँ जेनेरेसनहरूलाई उनीहरूको त्यो रुचिमा नपरेर हो कि सायद नयाँ त्यो पनि हामीले सोध्नुपर्छ, युनिभर्सिटीहरूले त्यो पनि सोध्नुपर्ने हुन्छ। कसरी के भन्छ कन्टेम्पोरेरी टेस्टहरू दिने कन्टेम्पोरेरी हिसाबले पढाउने त्यो गरेर चाहिँ हामीले सोध्नु पर्छ। मान्छे कतिसम्म डेप्थमा जानु सक्छ, सोचेले कतिसम्म सोच्नु सक्छ, मान्छे कतिसम्म क्रिएटिभ हुनसक्छ, त्यसको त्यसको डेप्थहरू त्यसको फर्महरू चाहिँ मलाई त्यो के भन्छ त्यो कार्विङ गर्नु मन लाग्छ। यहाँदेखि मैले सोच्नु छैन होइन, यहाँदेखि मेरो के अरे यो फर्महरू यो पिक्चरको फर्महरू यहाँभन्दा उता बियोन्ड जानु सक्दैन भन्ने हिसाब लगाएपछि चाहिँ सायद म यो कामहरूको के छ अब एक्जिबिसन गरिन्छ होला।